त्यो हेर्ने मान्छेलाई चाहिँ सब्सक्राइब नगर्नेहरू छ भने चाहिँ सब्सक्राइब गरिदिनु अरे दाइकोमा भनेर भन्नु। हेलो गाइस, जति दाजुभाइ साथीहरू जति हेर्नुहुन्छ, ब्लगको नाम ब्लग अफ ग्लोरी, ब्लग अफ ग्लोरी, ब्लग ग्लोरी, ब्लग ग्लोरी भन्ने सब्सक्राइब गरिदिनु, गरिदिनु होला सबै साथीभाइ दाजुभाइ जति छ, ब्रोहरू साथीहरू, ब्रोहरू होइन, दिदी बहिनी पनि छ, दिदी बहिनी सबै अङ्कल आन्टी जति हेर्नुहुन्छ, अनि हाम्रो भाइको जति पनि छ होला साथीहरू होइन, केटी साथीहरू पनि होला, मेरो केटीहरू सही छैन कोही, मेरो केटीहरू सही छैन कोही, ए भाइले गफ हाल्यो, सबै लिपस्टिक लागेको छ, अरे 17 मिनट मात्रै भिडियो 17 मिनटको मात्रै रहेछ कि त्यहाँ स्पेस, कस्तो कालो पो आएको रहेछ यार भिडियो त। अरे हेलो एभ्रिबडी, वेलकम ब्याक टु माई न्यू ब्लग। सो अहिले चाहिँ हामी हाम्रो रुममा छौँ, अब हामी बाहिर निस्किन लागेको, आज हामी छोटो ब्लग बनाउने योजना गरेको ना सन हौ, छोटो छोटो ब्लग कोठाबाटै सुरु गरौँ भनेर सुरु गर्न लागेको। आज हामी किसा र म कता जाने भनेर खोइ थाहै छैन, सिटी एरियातिर जाउँ कि भिलेज एरियातिर जाउँ भनेर हामी अलिकति कन्फ्युजनमा छौँ होइन, अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो छोटो ब्लगलाई तपाईँहरूले हेरिदिनु होला, अनि यदि कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, ताकि अझै सब्सक्राइबर भएपछि बनाउन मन लाग्छ होला भिडियो सायद, त्यही भएर आज हामी जाँदैछौँ। यस गर्मी छ त्यही पनि हामी बाहिर निस्किँदैछौँ, गर्मी भए तापनि हामी बाहिर सब निस्किन पऱ्यो भनेर हामी निस्किन लागिरहेछौँ। मलाई लाग्छ तपाईँहरू सबैजना ठिक हुनुहुन्छ, तपाईँहरू सबैजना आराम हुनुहुन्छ, आरामसँगले बसेर हाम्रो ब्लगलाई हेर्नु होला, गर्मी होला, फ्यानको हावा खाँदै हाम्रो ब्लग हेर्नु होला, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त प्लिज। जाउँ होला हामी कि सर, अब कि केही भन्ने तिमी पनि यहाँ आउनु, यहाँ बस न, यहाँ बसेर एकचोटि बोल न, आउनु न एकचोटि, यहाँ कसले अङ्किता दिदीले मार्छ हिँड्नु छिटो, आऊ त आउनु, लाइट लाइट पनि पो छ त यहाँ त, के भन्नु हामी रुममा छौँ क्या अहिले, अब जानलाई किशोरको तौली आएर पनि नराम्रो आयो क्या, राम्रो मेरो तौली नराम्रो भन्ने, राम्रो छ मेरो तौली तर आमामा त्यो आँखा ब्यागले पनि नराम्रो सिन आउँ, ब्यागले झन् प्लस पोइन्ट केही भन न, अनि ग्लासमा त ठ्याक्क रिङ रिङ आउँदो रहेछ नि त गोलो खालके, हामी किन यति गरेर देखेको छौँ भने थाहा पाइहाल्नु भयो होला, यसरी त थाहा पाउनु न, चस्मा लगाएपछि त थाहा पाउनु भयो होला। फेरि पनि स्वागत छ, अब रिङ गरेर तौलीको त कलर त सेम सेम रहेछ, अब हामी बाहिर जान लागेको छौँ, हाम्रो भिडियोलाई हेरिदिनु होला, त्यही हो कि राम्ररी बस्नुहोस् सबजना, राम्ररी हेर्नुहोस् भिडियो, रमाइलो गर्नुहोस् है त, अनुहारै नदेखिनु चाहिँ ल देखिन्छ, हालेलुया। अस्तिको ठाउँतिर जानु चल्तिर थियो कता, एउटा बिरामी पनि थियो नि अपना साइड, ए त्यो त धेरै तलको त उता दाम छोडेर निकै हो, खेदायो भने के गर्नु भाग्ने, यहाँ बाइक छ होइन, बाइक एक कति कुद्ला, हामी जाँदैछौँ गाई चाहिँ अहिले, खोइ कता जाने, कता घाम लागेको छ,
निस्किसक्यौ विराटनगर रोड साइज हल चिसा हावा सरारा छ दामी काम भए पनि जस बाइकमा हिँड्दा चाहिँ हावा सरारा आउँछ मजा आउँछ होइन बिस्तारी गुर्काउ बाइक पैसा निकाल्नु आएको छ अब हामी जान्छौँ हामी महेन्द्र मोरङ कलेज अगाडि आइपुगेको छौँ महेन्द्र मोरङ कलेजको गेटमा हामी आएको छौँ अनि यहाँनिर किशोर भान्जा पैसा निकाल्नु बसिरहन्छ अनि त्यसपछि अब हामी जान्छौँ खै कता जान्छौँ थाहा छैन भिडियो हेर्दै गर्नु होला त्यसपछि थाहा भइहाल्छ हामी कहाँ जान्छौँ भनेर होइन जहाँ भए पनि कुनै ठाउँमा चाहिँ हामी जान्छौँ सायद तपाईँहरूले हेर्दै गर्नु होला गाइस तपाईँहरू कोही नयाँ छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है आजको भ्लगमा सबैलाई सब्सक्राइब गर्नुहोस् गर्नुहोस् भन्ने सब्सक्राइब गर्न लगाउने हो गिटार बोकेको छु मैले गिटार बजाउनु चाहिँ आउँदैन ल मलाई कसैले सोधिहाल्यो भने पनि फेरि गीतै हुन्छ किशोर भान्जालाई दिन्छु गिटार बजाउनु म चाहिँ बोक्ने मात्रै हो गिटार विराटनगरको बस पार्क बस पार्कदेखि आउँछ महेन्द्र चोक छत्री मलाएर कस्तो लागिरहेछ गर्मी भयो भित्र पस्यो शीतल भयो यो हल्लाले आवाज सुन्दैन होला गर्मी भयो कहिले काहीँ अब हाम्रो घुम्नु आउने ठाउँ भनेको यही हो हजुर त्यही ठाउँ छैन सहर चाहिँ खोलै छ भनौँ सबै कारखाना मात्रै धेरै भएको सहर हो होइन अनि कारखाना औद्योगिक क्षेत्र मात्र भएको ठाउँ हो ठाउँ छैन क्या विराटनगरमा आयो भने त्यही सेन्टरमा पनि यसो घुमो गयो अब केही छैन फिर्केको ल ल त्यसरी अब हामी गाउँतिर जानुपर्छ मामाले यहाँ रिल्स बनाउने भए चाहिँ म पैसा तिर्दिन्थेँ 360 यहाँ हाम्रो बाटो त्यही त हो यार आउनु अब हामी सेन्ट्रल मलबाट फर्किँदैछौँ घरतिर जाँदैछौँ अब गाउँमा जाने होला गाउँमा हिँड्न यहाँ बस्यो अल्छी लाग्यो अब हामी जाँदैछौँ तलतिर माया फोटो खिच्नु पर्थ्यो बस्ने त गाउँमा आइपुग्यौँ हामी मलनुवाको यही हो गाउँ हेर्नुहोस् त है गाउँ र सहरमा कति धेरै भिन्नता गाउँमा कति आनन्द छ ऊ आमामा रक गरिदियो त यार शान्त वातावरण कुल वातावरण अङ्कल
आयौँ हामी अङ्कल नमस्कार ल गाइस अहिले हामी यहाँ एउटा गाउँमा आइपुगेका छौँ अनि हामी यहाँ पस्छौँ एकछिन शीतल छ अनि हामी यहाँनिर यहाँनिर अङ्कलको घरमा हामी आइपुग्यौँ अङ्कल नमस्कार नमस्कार हामी आइपुग्यौँ है ल अङ्कलले हामीलाई यहाँनिर यो टुलमा बसौँ है त यहाँ बस्नु पऱ्यो गाउँतिरै आउनु मजा यहाँ तर सहरतिर त झ्याउ टाँ टाँ र टिटिट घाँगा र गुँ गु होइन सहरतिर मजा नि पैसा भयो भने त पैसा त थाहा नभए आमामा गाउँतिरै रमाइलो छ हौ तर यार खानापिना खानुभयो म खाइसकेँ भाँचियो कि क्या हो है तेरि कस्तो सातै गयो बो है तेरि माटो कमलो रहेछ अङ्कल फेरि होइन अलिक ज्याङ्गो मान्छे अब हामी एउटा गीत गाउनेछौँ है त सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद तिमीहरूको नाम के हो भन्दौ नि त नाम के हो भन्दा त तिम्रो के हो अनुजका अनि उसको अनि तिमीहरूको घरको गाउँको नाम के हो भन्दै हजुर हाचु बाजा मान्छ हाचु भाइ मान्छ अनि तिमीहरूको तिमीहरूसँग फोटो खिचेको कस्तो लाग्यो फोटो कस्तो लाग्यो गन्जी भाइ ए गन्जी भाइ दाजु तिम्रो नाम के हो भन त बाबु आर्यन बुन्टु बुटुङटुङ हो ए नगर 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 ए त्यस झगडा गर्नु हुँदैन यहाँ हेरिराखेको छौ होइन तिमीहरूले मोबाइलमा युट्युब थाहा छ युट्युब युट्युब थाहा छ युट्युब युट्युबमा भिडियो हालिदिन्छ तपाईँले तिमीहरूले यसो भन न सबैजनालाई नमस्ते भन त यहाँ छिटो सबैजनालाई नमस्ते भन न बाबु भन त सबैजनालाई नमस्ते भन तपाईँहरूलाई हाम्रो यो फोटोमा स्वागत छ भन फोटोमा स्वागत छ भन न हाम्रो भिडियो हेरिदिनु होला भन न हाम्रो भिडियो हेरिदिनु होला भन न आरो हेरिदिनु होला भन न बाई बाई भन हातले खै त बाई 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 अब हामी गाउँ गाउँमा छौँ बाई बाई गर्दै बाई बाई टाटा टाटा ल गाइज अहिले हामी एउटा मलाई गाउँमा आएको छौँ हामी सिटी एरियातिर पनि पुगेर सेन्टर मल एकछिन घुमेर झ्याउ लाग्यो त्यही भएर गाउँतिर हामी आएको छौँ गिटार सिटार बोकेर होइन भजन सजन गीत गाउनलाई हामी आएको छौँ खोइ यो कुकुरले टोक्लाइ जस्तो गर्छ उता उता जान कस्तो किसान झ्याउ गरेको भा ए नगर्नु बाई बाई नरु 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 केही छैन हामीसँग दिनलाई पनि यतामा पर्तिलो मान्छेहरू टन्नै रहेछ बसेर गफ गर्ने आज हामी टाइम स्पेन्ड गर्नको लागि आएको ल हामी गाउँमा भ्लगको कन्टेन्ट हो यो अरे क्या टाइम स्पेन्ड गर्न गाउँको मान्छेहरूसँग डङ्की अरे रोहन भाइ घर जाने हौ कता हुन्छ
मन्दिर मा मन्दिर छ नि उता त हजुर हजुर त्यही होला कुन जागो तपाई जितेनको बुवा कि बुवा उहाँ चाहिँ बाजे है ए ए ल ल हुन्छ अंकल गयौ ल ल ल गर्मी छ है गर्मी छ रोहन भाइकोमा जाने ल अन्त आन्टीहरू मात्रै हुनुहुन्छ रोहन भाइ छैन यहाँ ए लु हामी पनि नजाउँ है मन्दिरतिर जानुपर्छ अब ल यो गाउँको सबै जवान केटाहरू चाहिँ सबै मन्दिरमा छन् अरे मन्दिरमा गएर बस्छन् अरे त्यही भएर हामी मन्दिरमा हिँडेको मन्दिरमा हिँडेको हो मन्दिर जान्छौँ बाई बाई गर्दै कान्छा बाई अघि पनि गरेको हजुर सबै मन्दिरमा छ हिँडेको अङ्कलजी मन्दिरमा मन्दिरमा आइपुग्यो यार हामी सबै केटाहरू यहाँनिर रहेछ कोही सुतेर आएको कोही गेम खेल्दै गरेको के छ भाइ मन्दिर हो चप्पल त अब यहाँ यस्तरी मान्छे सबै यहाँ गर्मीमा मन्दिरमा आएर चप्पल खोलेर सबैजना यहाँनिर नमस्कार अङ्कल मन्दिर त दामी बनेछ नि त है कोही सुतिरहेछन् कोही हेरिरहेछन् है चारवटा मात्रै हुन्छ होइन केटाहरू त नि सबै यहाँनिर के हो लुडो हो लुडो खेल्दै बसिरहेको रहेछ कहिले आएको भाइ तिमी त कति भयो किशोर खतरा हुँदो रहेछ यार यहाँ त यहाँबाट मेरो केही भयो त केही बोलन कस्तो दामी सिन आउँदो रहेछ यार त्यो हरियो जङ्गल क्या लाज लाग्यो भाइ तिम्रो इन्ट्रोडक्सन दिउ न मेरो नाम मोहन राजवंशी फ्रम विराटनगर फ्रम विराटनगर गाउँ दुई शब्द चाहिँ जय श्री रामको भगवान्को मन्दिर सबै दाजु र भाइ के गरिरहेको यहाँ सबैजना शीतल छन् शीतलमा हावा लगाउँदैछु मन्दिर बनाएर त्यति राम्रो भन्छ है शीतल बस्नु रातिको उज्यालो हुन्छ यहाँ लाइट पनि चारैतिर हिजो राति त थियो मासुमा 3 बजीतिर चार बजीतिर गयो उठ्दा उठ्दा त 9-10 बजी हालेको थियो कहिले एक हप्ता हुन्छ फेरि जान्छौँ गर्नु आएको कहिले जान्छ अब जान्छु भोलि पर्सि खुसी लाग्यो भेटेर केटाहरूलाई भेट्नु उहाँ घरतिर गएको केटाहरू कोही छैन रहेछ रविन पनि यहाँ रहेछ अरू त झुन्छु मान्छे म अलिकति क्यामेरा अलिक मलाई लाज लाग्छ अनि झन् के भन्छ भिडियो भिडियोमा मात्रै होइन अब मामाले के बोल्छ भनेर सायद बोल्ने हो चाहिँ म पक्रिदिन्छु ए मजाको आउँदो रहेछ यार भिडियो यताबाट त कस्तो हरियो राम्रो ओहो भाइ जाऊ त तिमी पनि जाऊ त्यहाँनिर गाई त अहिले हामी मन्दिरमा आइसक्यौँ भाइसँग अन्तर पार्दा अनि मेरो भाइ नाम बिर्सिहाल्छु यार तपाईँको नाम पनि बिर्सिहालेको छु मेरो नाम चाहिँ किशोर भन्दैन यार आफैले भन्नु त अप्ठ्यारो हुन्छ जय केन्द्र होइन मेरो नाम चाहिँ रकेन्द्र जय केन्द्र यो मेरो युट्युबमा तिमीलाई स्वागत छ होइन सब्सक्राइब गर्नु लगाइदेऊ न के नाम हो भन्नु नि त ब्लग अफ ग्लोरी ब्लग अफ ग्लोरी राजा छ त्यहाँ तिमीले भनेको त्यो ब्लग हेरिरहेको छ नि अहिले मान्छेले त्यो हेर्ने मान्छेलाई चाहिँ सब्सक्राइब नगर्नेहरू छ भने चाहिँ सब्सक्राइब गरिदिनु अरे दाइकोमा भनेर भन्नु हेलो गाइस जति दाजुभाइ साथीहरू जति हेर्नुहुन्छ ब्लगको नाम ब्लग अफ ग्लोरी ब्लग अफ ग्लोरी
ब्लग ग्लोरी भन्ने सब्सक्राइब गरिदिनु होला है त गरिदिनु होला सबै साथीभाइ दाजुभाइ जति छ ब्रोहरू साथीहरू ब्रोहरू होइन दिदी बहिनी पनि छ दिदी बहिनी सबै अङ्कल आन्टी जति हेर्नुहुन्छ अनि हाम्रो भाइको जति पनि छ होला साथीहरू होइन केटी साथीहरू पनि होला मेरो केटीहरू सही छैन कोही ए भाइले गफाल्यो सबै लिपस्टिक लागेको छ होइन लिपस्टिक होइन यो हामीहरूको लोकेसन नै मिलाएको थियो लोकेसन हामीहरूको लास्ट भसाउने टाइममा त्यही हुन्छ टिका सिका लाउँछ अनि सबैजना दिदीको खुलातिर जान्छु भसाउँछु नुहाउँछु त्यहीँ इन्जोय गर्छु यो पनि रेकर्ड गरेको छु हेर्नु न हो रमाइलो लाग्छ युट्युब छ क्या तिम्रो होइन युट्युब छैन यतिकै भिडियो रेकर्ड गरेको मोबाइलमा राखेको छ यो भिडियो चाहिँ युट्युबमा आउँछ अनि फेसबुकमा सेयर गर्नु ल यो मेरो युट्युब च्यानल छ त्यहाँनिर आउँछ अनि सेयर गरिदिनु साथीहरूलाई पनि पठाइदिनु ल खुसी लाग्यो धेरै पछि भेट भयो है कति निकै भएको थियो एक महिना एक महिना लगभग लगभग धन्यवाद भयो खुसी लाग्यो यहाँनिर सबैजना सिकेर मसाएर आएको रहेछ होइन रमाइलो छ यहाँ जितेन दाई त होइन नि त जितेन दाई चाहिँ कता जानुभयो जितेन दाई चाहिँ केटाहरू यहाँ लुडो जमिनार छ यहाँ लुडो लुडो कसले जित्दैछ अनलाइन हो क्या पैसाको हो र हो यो दाई रोबिन दाई हो होइन रोबिन दाई अलि तिम्रो नाम के हो साथी मेरो परिचय देऊ न थोरै रबिन राजवंशी हो मेरो नाम के अरे रबिन राजवंशी ठिक छ राम्रो छ है ल हामी त चार पाँचवटा कर्डहरू लाइन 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 ऱ्यापको ऱ्याप होइन फ्री स्टाइल नङ देखाइदेऊ न नङ नहेर्नु नङ नहेर्नु नङ नहेर्नु गिटारिस्टको यतातिर ल एउटा गीत गाइदेऊ बताउन आउँदैन यतिकै ठिक छ त गीत गाइदेऊ आउनु पर्दैन क्या फिल चाहियो क्या फिल कहे दू तुमे क्या रहू मेरी सपनी कब आएगी तू मेरे आजको आइडल नयाँ सिङ्गर भेट्यो युट्युबमा हेर नयाँ सिङ्गर भेट्यो युट्युबमा त्यही भएर खिचेको नत्र किन हात गलाए गलाए यसरी खिच्छ त केटाहरूले सब्सक्राइब गर्नुपर्छ है त भ्लग हो यो भ्लग हेर्छ कि हेर्दैन हेर्दैन भ्लग हेर्छौ भगवान हेर्दैन भ्लग भनेको त थाहा छ नि के हो भनेर अब अब आज अबदेखि चाहिँ हेर्नु ल यो भ्लग हेर्दैन साथीको नआउँदैन के गर्नु यो साथीको परिचय देऊ न त मेरो नाम चाहिँ कैलाश राजवंशी हो एकछिन परिचय दिन्छ नाम भन्देऊ फेरि एकपल्ट कैलाश राजवंशी कैलाश राजवंशी घर घर मलनमा विराटनगर 12 तपाईँले यसो भनिदिनु न यो अहिले जति पनि भिडियो मान्छेले हेर्दैछ नि यो हेर्ने मान्छेलाई चाहिँ यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भन्नु त दाईको च्यानल कुन हो त्यो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु जतिजनाले हेर्दै हुनुहुन्छ अरू के भन्नु ल सब्सक्राइब गर्नु त्योभन्दा के चाहियो होइन सब्सक्राइब गर्नु केही चाहिन्छ त चाहिँदैन नि चाहिँदैन लाग्दैन होइन खिच्नु त पर्यो खिच्नु मात्रै पर्छ होइन खर्च केही छैन नि त गरिदिनु पर्यो त्यही हो ल एउटा भिडियोहरू यहाँ बनि नै रहेको छ भने त पनि दिएन के कुन गीत गाउनु यार तिमी सोच्दै गर ल तिम्रो पनि परिचय आउनु पर्यो नि त अब नाम भन्देऊ त बाबु भागवत राजवंशी कहाँबाट हो विराटनगर 12 विराटनगर 12 है धन्यवाद हाम्रो दाईको नाम सुखदेव राजवंशी हो समेश नाम हजुर विराटनगर 12 हो यति बसिन्छ साथीभाइहरूसँग घुमिन्छ काममा आयो डुल्नेको सकिनु
यहाँ हिरो भाइकोमा नआएर झन् भाइ यताउति मि यहाँ यताउति मि त्यो अलिकति राम्रो आएन भाइहरूलाई त अलिक राम्रो देखाउनु पऱ्यो नि त भाइहरू जवान छ होइन ल मेरो नाम चाहिँ आकाश राजवंशी के राजवंशी आकाश राजवंशी राजवंशी है राजवंशी भन्थ्यो भने विराटनगर घर कहाँ सबै एकै ठाउँ बस्ने कति भन्नु विराटनगर बाह्र गाउँको नाम मलनमा मलनमा तिमीले पनि यसो सब्सक्राइब गरिदिनु मिलाएर भन्थ्यौ त ल मलाई लाग्छ अब चाहिँ हाम्रो रबिन ब्रोले गीत सोचिसक्यो होला होइन ल अब एउटा गीत हान्दो फुर्सदै छैन साथीलाई अनि कहाँ बजाउँदैन टाइमै हुँदैन तर गिटार बजाउने फुर्सद छैन त्यही त भन्यो हामी निर ल्यायो भने त पक्कै एउटा तार भाँचिन्छ कुन तार भाँचिन्छ त्यो थाहा भएन तर भाँचिन्छ भाँचिन्छ अब हामी अन्तिम एउटा गीत गाउनेछौँ अनि हामी एउटा गीत गाएर हामी यहाँबाट हामी बिदाई हुनेछौँ जानेछौँ फेरि अर्को बृहस्पतिको बुधबारको दिन हामी फेरि आउनेछौँ केटाहरूलाई भेट्नु है त हुन्छ एउटा गीत हामी गाउँछौँ ल स्पेसल्ली किशोरले गाउँछ उसले गिटार सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको माता अनि र गरे दुबै मिलेर सक्छ प्रभु धन्यवाद देखाइदेऊ मन्दिरमा कति धेरै मान्छे छन् यहाँ सृष्टिको चन्दनदाई मर्दे सुन्दरता भगवान कद्दू कद्दू हाँस एक बेर हाँस कर हाँस हाँस नि जोड्छ चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मेरो हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको गर्मीले गर्दा सुथा यस्तो छ है गाइस भान्जा नबजा डिस्टर्ब हुन्छ
No, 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 सुताई त देख्यौ नि यार छोड देऊ खासमा भन्दाखेरि हाम्रो गीतले गर्दाखेरि नि मलाई मिठो निन्द लागिराछ बा हो के न बढी एउटा फोटो खिचेर चल दिउँ भाइहरूसँग दामी आउँदो रहेछ ल फोटो एउटा खिचौँ न यहाँ सबै आउँ बिएर ल गाइज अब चाहिँ हामी मन्दिरबाट हामी घरतिर जाँदैछौँ हाम्रो केटाहरूसँग पनि भेट भयो अनि ल भाइ गएको ल ल दाइ हुन्छ भाइले सब्सक्राइब गर्नु लगाइदिएको छ धेरैजना मान्छेहरू सायद त्यो सब्सक्राइब गर्छ होला केटाहरूको यहाँनिर बस्ने एउटा जक्सनै रहेछ ठाउँै रहेछ अब हामी जान्छौँ थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई हाम्रो भ्लग हेरिदिनु भएको लागि अनि आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो हाम्रो युथ केटाहरूसँग टाइम स्पेन्ड गऱ्यो हामी यहाँनिर मन्दिरमा बसेर हामी गरौँ केटाहरूसँग होइन अनि एकदमै रमाइलो भयो गाउँमा आएको आज केटाहरूसँग मन्दिरमा मजाले टाइम स्पेन्ड गरियो एउटा केटा यहीँ छ है घर जाँदैछौँ अर्को हप्ता फेरि भेटौँ है त हुन्छ अनि हामी अर्को हप्ता हामी भेट्छौँ गाइस तपाईँहरूले हाम्रो भ्लगलाई हेर्दै गर्नु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ है अनि हामी अर्को भ्लगमा हामी भेट्नेछौँ ल बाई बाई है त